आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना सन्देश। पहिलेका कुरा बिर्सेर अघि बढ्नु। जयमसी, आज शुक्रबार, जुलाई 5 तारिक, असार 20 गते। आजको बाइबल लेखण्ड फिलिपीको पुस्तक 3 अध्यायको 13 पदबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसित लम्कँदै। जबसम्म तपाईँ विगतलाई पक्रिरहनुहुन्छ, तपाईँ कहिले पनि भविष्यलाई पक्रन सक्नुहुने छैन। तपाईँले विगतलाई बोकी हिँड्ने प्रयास गर्नुभयो भने यो अनावश्यक रूपमा भारी बोझ हुन सक्छ। यसलाई जान दिने उपाय भनेको यसको बारेमा सोच्न छोडिदिनु हो। यसलाई तपाईँको मनबाट र तपाईँको कुराकानीबाट हटाइदिनुहोस्। शैतानले बारम्बार तपाईँलाई आफ्ना विगतको सम्झना दिलाउनेछ, किनभने उसले तपाईँलाई त्यसमै फसेको देख्न चाहन्छ। तर तपाईँ त्यसरी फस्नु पर्दैन। तपाईँले आफ्ना विचारहरू छनौट गर्न सक्नुहुन्छ। तपाईँले भन्नुहोला, म यसको बारेमा नसोचिरहन सक्दिनँ। हो, तपाईँले सक्नुहुन्छ। ख्रिस्टलाई भेट्नुभन्दा अघि पाउलले चर्चहरू नष्ट गरे र इसाईहरूको हत्या गरे। अब उनी तीमध्ये केही सहरहरूमा फर्केर जाँदै थिए र त्यहाँ उनलाई कसले पर्खिरहेका थिए? विधवाहरूले, अनाथहरूले, जसको जीवन उनले नष्ट गरेका थिए। यदि पावल त्यसभन्दा अघि बढ्न सकेका थिएनन् भने तिनले परमेश्वरले दिनुभएको आफ्नो जिम्मेवारी कहिले पुरा गर्ने थिएनन्। अब पावलले पहिलेका सबै कुरा बिर्सेका थिएनन्। उनले वास्तविक घटनाहरू सम्झन सक्थे, तर परमेश्वरले उनलाई क्षमा दिनुभएको थियो भन्ने कुरा बुझेका हुनाले उनले पनि आफैलाई क्षमा दिए र उनले विगतलाई बिर्सन छनौट गरे। तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै। यी शब्दहरूमा ध्यान दिनुहोस्। म एउटा काम गर्दछु। जब तपाईँ बिर्सने निर्णय गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई यसो गर्न सक्षम तुलाउनुहुनेछ अनि अघि बढ्नका लागि तपाईँलाई अनुग्रह र शान्ति दिनुहुनेछ। साँच्चै यो सबैको फलस्वरूप उहाँले तपाईँलाई अझै बलियो र बुद्धिमान बनाउनुहुनेछ। यदि तपाईँ आफ्नो विगतको बारेमा दोष, दण्ड, निन्दा, शर्म, आरोप वा ग्लानी भावनासँग सङ्घर्ष गर्दै हुनुहुन्छ भने परमेश्वरलाई तपाईँलाई क्षमा दिनुहुन, तपाईँलाई स्वतन्त्र गराउनुहुन र तपाईँलाई अगाडि बढ्न सक्षम तुल्याउनुहुन अनुमति दिनुहोस्। आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह। आजको वचन नेपालमा सर्वाधिक पढिने दैनिक उपासना पुस्तिका। पढ्नुहोस्, सुन्नुहोस् र अरूलाई सुनाउनुहोस्। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। वेबसाइट www.mohnepal.org, facebook.com/messageofhopenepal, youtube.com/messageofhopenepal। तपाईँको सानो सहयोगले हजारौँ मानिसहरूलाई आजको वचनद्वारा आशिष पुर्याउन मद्दत गर्नेछ।